नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। सोमबार थप 2420 जनामा कोरोना संक्रमण, संक्रमितको संख्या 89,263 पुग्यो। उपत्यकामा मात्रै 1531 जनालाई कोरोनाले थप 19 जनाको ज्यान गयो। दशैंको चहल पहल बढिसके बजारमा बिक्री वितरण हुने खाद्यान्नमा कालो बजारी बढ्दो, पैसा कमाउने लोभमा उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड, सम्बन्धित निकायको अनुगमन देखावटी मात्रै। वैदेशिक रोजगार कार्यालय तहचलबाट श्रम स्वीकृति सेवा सोमबारदेखि पुनः सुरु। कार्यालयमा जानले भौतिक दूरीका साथै स्वास्थ्य सुरक्षाका उपाय अपनाउनु पर्छ। नेपाल राष्ट्र बैंकद्वारा 10 अर्बको विकास ऋणपत्र बोल कबोल मार्फत बिक्री। ऋणपत्रको अवधि भने 7 वर्षको हुने। ऋणपत्र 2084 असोज 21 गते परिपक्व हुने। र सोमबार शेयर बजार नेप्से परिसूचक 3.63 अङ्कले घट्यो। 193 कम्पनीका 2 अर्ब 57 करोड बढीको कारोबार। सेन्सिटिभ इन्डेक्स भने 0.11 अङ्कले उकालो। बिजनेस टुडेको सुरुमा कोरोना अपडेट सम्बन्धी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 2440 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यसअघि नेपालमा कोरोना संक्रमितको कुल संख्या 89,263 पुगेको छ। गत 24 घण्टामा थप 19 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यसअघि कोरोना संक्रमणबाट 554 जनाको मृत्यु पुष्टि भएको छ। सोमबार 1133 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 65,202 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 13,781 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर 23,507 जना संक्रमित रहेका छन् भने क्वारेन्टिनमा रहेकाहरूको संख्या 4,033 छ। त्यस्तै होम आइसोलेसनमा 12,316 जना संक्रमित रहेका छन् भने संस्थागत आइसोलेसनमा 11,191 जना संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा सोमबार थप 1,531 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। काठमाडौँका 1178, ललितपुरका 250 र भक्तपुरका 103 जनामा संक्रमण पुष्टि भएको हो। दशैंको चहल पहल बढिसके बजारमा बिक्री वितरण हुने खाद्यान्नमा कालो बजारीको धन्दा बढ्दो छ। पैसा कमाउने लोभमा व्यापारीले उपभोक्ताको अमूल्य स्वास्थ्यमाथि खेलवाड गर्दै आइरहेका छन्। सम्बन्धित निकायले भने अनुगमन देखावटी मात्रै हुने गरेको उपभोक्ताको गुनासो छ। एक रिपोर्ट। नेपाली बजार उपभोक्ता मैत्री बन्न सकेको छैन। चाडबाडको समयमा मात्र सरकारले अनुगमनको चाप बढाउने, तर अरू समयमा व्यवस्था गर्ने प्रविधिले ठूला खाद्यान्न कम्पनी कालो बजारी गर्न सक्रिय छन्। गत आइतबार काठमाडौँ महानगरीय प्रहरी परिसरले गरेको बजार अनुगमनका क्रममा कालीमाटीको एसएसपी कम्पनी प्राली कानुनी कारबाहीमा परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँ अन्तर्गतका प्रहरी टोलीहरूले चाहिँ एउटा यहाँ कलङ्कीमा एउटा चाहिँ ठुलो एएसटी कम्पनीको चाहिँ गोदाममै हामीले छापा मार्यौँ र उक्त गोदाममा तपाईको चाहिँ त्यो पुरानो ल्याबिलहरू मेटाउने, कतिपय उसलाई चाहिँ स्पिरिटले मेटाउने, अनि चाहिँ त्यस पछाडि नयाँ लेबल टाँस्ने, अब टाँस्न नमिल्दा अरूलाई चाहिँ इम्प्रिन्ट गर्ने खालको चाहिँ त्यो तपाईको मेसिन समेत भएको हामीले पायौँ। र पछि जब चाहिँ त्यो सबै कुराहरू उहाँहरूको इन्भेन्ट्री समेतको सबै कुराहरू हेर्दाखेरि 4 करोड प्लसको यसरी चाहिँ अखाद्य वस्तुहरू जुन म्याद गुज्रिसकेको र तिनीहरूलाई पुनः प्रयोग गर्ने गरी चाहिँ मार्केटमा डिस्ट्रिब्युट गर्नको लागि तयार गरिँदै गरेको अवस्थामा हामीले टोटल 207 थरी आइटमहरू हामीसँग लिस्ट छ। 207 थरी आइटमहरू त्यहाँनिर फेला परे। यता
वाणिज्य विभाग भने अनुगमनलाई निरन्तर दिइरहेको बताउँदै आएको छ। एसएसपी कम्पनी प्रहरीले म्याद सकिएका खाद्यान्न तेल, चामल, घिउ लगायत अन्य खाद्य वस्तुमा नयाँ मिति टाँसेर बिक्री वितरण गरिरहेको भेटिएको छ। बरामद गरेको खाद्य वस्तु करिब 4 करोड बराबरको सामान रहेको महानगरीय प्रहरी परिसरका प्रमुख श्यामलाल ग्यावालीले बताए। गत असारसम्म हामीले जम्मा 1871 व्यावसायिक फर्मको अनुगमन गऱ्यौँ। त्यसमध्ये 529वटा फर्म चाहिँ सामान्य अवस्थामा चलिरहेको पाइयो र 585वटा फर्मलाई हामीले सुधारको लागि निर्देशन दियौँ र 205वटा फर्मलाई हामीले व्यवसायीलाई बयान र स्पष्टीकरण सोधेर कारबाही गऱ्यौँ। त्यसमध्ये 583वटा हाम्रो जम्मा जरिवाना को लागि आदेश भएका व्यवसायी हुन्। 583वटा व्यवसायीलाई हामीले जरिवाना गऱ्यौँ र 22वटा चाहिँ खाद्य पदार्थ उपभोग्य सामग्रीको हामीले नमुना लियौँ र 57वटा व्यावसायिक फर्मलाई हामीले रोका राख्यौँ। त्यस्तै गरेर जम्मा 1,55,26,332 मूल्य बराबरको अखाद्य वस्तु हामीले चाहिँ जफत गरेर नष्ट गऱ्यौँ भने 3,47,33,500 बराबर चाहिँ हामीले जरिवाना गऱ्यौँ। तत्काल जरिवाना निर्देशकबाट भएको जरिवाना हो। यो भनेको 77 असारसम्मको हो। चाडपर्व नजिकिएसँगै सरकारले वर्षैपिछे अनुगमन त गर्छ र केही व्यापारी समाउँछन् पनि, तर कालोबजारी भने रोकिनुको सट्टा झन्झन बढिरहेको छ। अनुगमन नाम मात्रैको साबित भएको छ। उपभोक्ताहरू ठगिनबाट जोगिन सकेका छैनन्। चाडपर्वमा मात्र होइन, अन्य समय पनि अनुगमनलाई प्रभावकारी रूपमा कार्यान्वयन गरी बजार सुशासनमा ध्यान दिनु सरकारको प्रमुख दायित्व होइन र? वैदेशिक रोजगार कार्यालय ताहचलबाट श्रम स्वीकृति सेवा सोमबारदेखि पुनः सुरु भएको छ। कार्यालयमा कार्यरत एक कर्मचारीमा कोरोना संक्रमण पुष्टि भएपछि गएको बुधबारदेखि श्रम स्वीकृतिसहित कार्यालयको सबै सेवा बन्द भएको थियो। तर भिसाको अवधि सकिन लागेका तथा तत्काल गन्तव्य देशमा पुग्न नसकी रोजगारी गुमाउने अवस्थामा रहेको श्रमिकको समस्यालाई ध्यानमा राखी सोमबारदेखि पुनः श्रम स्वीकृति र नयाँ श्रम स्वीकृति दिन थालिएको ताहचल कार्यालयले जनाएको छ। कार्यालयमा जानेले भौतिक दूरीका साथै स्वास्थ्य सुरक्षाका उपाय अपनाउनु पर्नेछ। कार्यालयमा लगाइएको गोलो चिन्हमा रहेर मात्र सेवा लिन लाइनमा बस्ने र त्यसभन्दा अघि साबुन पानीले हात धुनुपर्नेछ। सबै सेवाग्राहीलाई कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखेर सेवा लिन कार्यालयले आग्रह गरेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल राष्ट्र बैंकले 10 अर्ब रुपैयाँको विकास ऋण पत्र बोल कबोल मार्फत बिक्री गर्ने भएको छ। केन्द्रीय बैंकले असोज 21 गते निष्कासन गर्न लागेको ऋण पत्रमा असोज 20 गते दिउँसो 3 बजेसम्म बोल कबोल भएको छ। विकास ऋण पत्र 2084 घ नाम दिएको यसको अवधि 7 वर्ष हुनेछ। जस अनुसार 2077 असोज 21 गते जारी मिति तोकिएको यस ऋण पत्र 2084 असोज 21 गते परिपक्व हुनेछ। ऋण पत्र सर्वसाधारण नागरिक, बैंक तथा वित्तीय संस्था, गैर बैंक वित्तीय संस्था, बीमा कम्पनी तथा सङ्गठित संस्थाहरूले खरिद गर्न सक्नेछन्। ऋण पत्र धितो राखेर बैंक तथा फाइनान्स कम्पनीबाट कर्जा लिन दिन पनि पाइनेछ। यसको ब्याजदर भुक्तानी अर्धवार्षिक रूपमा हुनेछ। आर्जित ब्याजमा ब्याज कर लाग्ने केन्द्रीय बैंकले जनाएको छ। प्रतिस्पर्धी र अप्रतिस्पर्धी समूहभित्र रहेर ऋणपत्र बिक्री गर्न लागि हो। प्रतिस्पर्धी बोलवालालाई निष्कासित रकमको 85% अर्थात् 8 अर्ब 5 करोड रुपैयाँ र अप्रतिस्पर्धी बोलवालालाई निष्कासित रकमको 15% अर्थात् 1 अर्ब 5 करोड रुपैयाँ छुट्याइएको छ। नेपाल स्टक एक्सचेन्ज मार्फत दोस्रो बजारमा पनि ऋणपत्र कारोबार हुन सक्नेछ। कोरोना महामारीको समयमा आफ्ना ग्राहकलाई क्यासलेस बैंकिङ सेवा दिन कृषि विकास बैंकले क्यूआर कोड सुरु गरेको छ। धनुषाका केही शाखामा मात्र सञ्चालनमा रहेको यो सेवा जिल्लाको नगरायन शाखामा पनि सुरु भएको हो। कोडको प्रयोगले अब व्यवसायीले क्यासलेस कारोबार गर्न सहयोग पुग्नुका साथै सुरक्षाको दृष्टिकोणले पनि सजिलो भएको छ। कोरोना महामारीको समयमा नगद कारोबार जोखिम भएकोले अहिलेको अवस्थामा क्यूआर कोडले क्यासलेस कारोबारमा सहयोग
पुगेको हो। कुनै पनि बैंकको मोबाइल ब्याङ्किङ सेवा लिएर नगदविहीन कारोबार गर्न सकिन्छ। व्यवसायीले आफ्ना पसलमा आउने ग्राहकसँग पनि मोबाइल एप्सको माध्यमले क्यासलेस कारोबार गर्न सक्नेछन्। त्यस्तै बैंकले किसान कार्ड पनि वितरण गर्ने जनाएको छ। सो कार्डको एप्सबाट किसानले बैंकमा नआए पनि मल बिउ खरिदका लागि कार्ड प्रयोग गर्न सक्नेछन्। अहिले यो कोभिड-19 महामारीको बेलामा यो क्यासको नगदको लेनदेन एकदमै जोखिमको रूपमा आएको छ। ब्याङ्कर्सको रूपमा हामी भन्नुपर्दा हामीलाई ब्याङ्कर्सलाई, तपाईहरू व्यापारीको रूपमा भन्नुपर्दा तपाईहरू व्यापारीलाई, किनभने नगदको कारोबार जति बढी गर्यो त्यति बढी यो ट्रान्समिटेड र त्यति बढी यो सर्ने सम्भावना चाहिँ कोभिडलाई देखिएको हुनाले अहिले मुलुकले नै, राष्ट्रिय ब्याङ्कले नै, हाम्रो नियमन निकायले पनि सकेसम्मको क्यासलेस कारोबार भनेको नगद रहित कारोबार गर्ने एउटा प्रायोरिटीको रूपमा ल्याएको छ। अर्को हाम्रो मोडर्न ब्याङ्किङ भनेको मोबाइल ब्याङ्किङ एप्स हो। कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्स लिनुहुन्छ भने त्यसमा स्क्यान गरेको एउटा सुविधा हुन्छ र त्यो स्क्यानबाट तपाईँको यो स्क्यान कार्डमा स्क्यान गरेर तपाईँसँग गर्ने कुनै पनि कारोबार ग्राहकले नगदविहीन गरेर गर्न सक्छ। साना किसान समूहमा दर्ता गराएर 1 लाखसम्मको ऋण सहुलियत दिन सकिने बताइएको छ। वास्तविक किसानलाई 4% को ब्याज दरमा कृषि सम्बन्धी काम गर्न, ऋण प्रवाह समेत गर्न बैंकले जनाएको छ। साना किसानहरूलाई चाहिँ जस्तै समूहमा एउटा दर्ता गराएर तपाईहरु मार्फत नै यसो जानकारी गराउन चाहन्छु। साना जुन हुन्छ नि किसानहरू, गाई भैँसी एका दुईटा हुन्छ नि, त्यो समूहमा बनाएर आएपछि उलाई चाहिँ हामीले सेवा दिन पनि हामीलाई सजिलो हुन्छ र उहाँहरूको जीवनस्तर पनि, ब्याज दर पनि कम छ। 4% ब्याजसम्म छ क्या त्यो काम गर्ने मान्छेलाई। र एउटा कुरा मात्र यो बुझ्नुपर्छ, बैंकको ऋण काम गर्नलाई हो, होइन अन्यत्र चाहिँ ठाउँमा युज नगरिकन किसान छ भने किसानीमा, व्यापार छ भने व्यापारमा लगायो भने तपाईहरु पनि खुसी हुनुहुन्छ, तपाईहरुको पनि तपाईको आयस्तर माथि उठ्छ। बैंकले क्यूआर कोड लागू गरेपछि व्यवसायीलाई पहिलाको तुलनामा अहिले सहज भएको छ। सुनसरीको सीमावर्ती क्षेत्र देवानगञ्ज र हरिनगर गाउँपालिका तथा इनरुवा नगरपालिकाका किसानले लगाएको कृषि उपज लगातारको वर्षाले सखाप बनाएको छ। हरेक वर्ष किसानहरूले मेहनतका साथ खेतीपाती त गर्छन्, तर बाढीले गर्दा नदीको बाँध व्यवस्थित नभएका कारण किसानहरू वर्षेनी यो समस्या झेल्न बाध्य छन्। अत्याधिक वर्षाका कारण सुनसरीका कृषकहरू चिन्तित बनेका छन्। अविरल वर्षाको कारण किसानहरूले लगाएको बाली नाली नष्ट भएको छ। यहाँका कृषकको लागि यो समस्या नौलो होइन। नदीको बाँध व्यवस्थित नभएकै कारण हरेक वर्ष वर्षायाममा कृषकहरूले लगाएको बाली नाली नष्ट हुने गरेको छ। रोपेर बिउ चाहिँ खाद मल लगायो, खादमा हालेपछि कोही पलायो, पलाएपछि फल निस्किने बेला भयो होइन, त्यसपछि पानी पर्न थालेको 1 हप्ता भयो। यहाँ पानीको निकास चाहिँ थिएन, नालीको कारणले यहाँ पानी जमियो। जमेपछि जम्मै चाहिँ सुक्न थालेको, सुक्दाखेरि जम्मै 2 बिघा जति खेती चाहिँ सुकियो। लाखौं रुपैयाँ खर्च गरेर लगाएको काउली, भन्टा, खुर्सानी, धान र आलु नष्ट भएको छ। स्थानीय किसानहरूले दिनरात मेहनत गरेर लगाएको बाली नाली सधैँ डुबाउन पर्ने गरे पनि यसको दीर्घकालीन समाधान नखोजिँदा कृषक सधैँ समस्यामा पर्ने गरेका हुन्। वर्षायामको समयमा सधैँ खोलाले कृषि बाली डुबाउन पार्ने गरेको छ। किसानहरूको लाखौं रुपैयाँ र मेहनत हरेक वर्ष खेर जाने भए पनि स्थानीय तथा प्रदेश सरकारले कुनै चासो देखाएका छैनन्। बाली नष्ट भएपछि किसानहरू फेरि त्यही ठाउँमा खेतलाई खनजोत गरी पुनः बाली लगाउन बाध्य छन्। हाम्रो नगरपालिकाको त्यो पनि मेजर साहबले वास्ता गर्दैन छ। हजुर के गर्नु, अब हाम्रो यस्तो मर्का परिरहेछ। उहाँ खेतीहरू हेर्नु, सबै तपाईँ हेर्नु भएको छ। यो बानले गर्दाखेरि सब घर डुबानमा जान्छ। 15 दिन महिना दिनसम्म पानी बगे हुन्छ। के वास्ता गर्दैन, कहिले हेर्नु पनि आएको छैन अहिलेसम्म। के छ कसरी छ जनता मतलबै गर्दैन, त्यसरी भइरहेछ। नेपाल कृषि प्रधान देश हो। कृषि क्षेत्रको विकासका लागि भनेर वार्षिक ठूलो रकम पनि खर्च हुने गरेको छ। तर सुनसरीका किसानहरूले सरकारी स्तरबाट अहिलेसम्म कुनै सेवा सुविधा पाउन सकेका छैनन्। सुनसरी सहकर्मी मोहन ढकाल र क्यामेरा पर्सन चन्दन मेहताको रिपोर्ट।
कृषि ज्ञान केन्द्र पर्सामा 10 करोड रकम फ्रिज भएको विरुद्धमा समाजवादी युवा सङ्घले धरना दिएको छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख डाक्टर रामचन्द्र यादवसँग कार्यालयको अवस्था र भएको अनुदान रकम फ्रिजको कारण चित्त बुझ्दो नभएको कारण विरोध गरिएको हो। कृषकलाई सेवा नदिने र कृषि ज्ञान केन्द्रका स्थायी कर्मचारीले गुटबन्दी गरी कार्यालयको कामकाज प्रभावकारी हुन नदिने एवं अनुदान रकम फ्रिज गराउने कर्मचारी विरुद्धमा धरना दिएको समाजवादी युवा सङ्घले जनाएको छ। छानबीन संबंधित मंत्रालय संबंधित निकाय के सरकार से हमार आग्रह बा कि वैसन कार्यालय में काम करे वाला कर्मचारी निकम्मा कर्मचारी के जौन की यहाँ 20 साल से बैठल बा, जौन यहाँ एगो सिंडिकेट बना के एगो बड़का माफिया के साम्राज्य चलावता, ओकरा के विलम्ब कार्रवाई करके यहाँ से हटावे के और काम करे वाला निष्ठावान ईमानदार जनता के दुख मौका बुझे वाला, जनता के अनुदान जनता तक पहुँचावे वाला कर्मचारी के हमने आह्वान करता और सरकार से संबंधित निकाय से मांग करता। किसानको 10 करोड अनुदान फ्रिज गर्ने कर्मचारी चाहिँदैन। कृषिमा दलाल बिचौलिया अन्त्य गर, निकामा भ्रष्टाचारी कर्मचारीलाई अविलम्ब कारवाही गर, कृषि अनुदानमा कमिसनको चलखेल बन्द गर, कृषि अनुदान लुट्न पाइँदैन लगायत नारा लगाउँदै विरोध गरिएको हो। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार शेयर बजार नेप्से परिसूचकमा सामान्य करेक्सन देखिएको छ। अघिल्लो 2 कारोबार दिन दोहोरो अङ्कले बढेको नेप्से सूचक सोमबार 3.63% घटेर 1582.12 बिन्दुमा झरेको छ। नेप्से ओह्रालो लागे पनि सेन्सिटिभ इन्डेक्स भने 0.11 अङ्कले उकालो लागेको छ। सोमबार शेयर बजार परिसूचक नेप्से 3.63 अङ्कले घटेर 1582.12 अङ्कमा पुगेर बन्द भएको छ। 193 कम्पनीका 95,18,765 किते शेयर 39,587 पटकको कारोबारबाट 2,57,86,07,088 रुपियाँमा खरिद बिक्री भएको छ। नेप्से ओह्रालो लागे पनि क वर्गका कम्पनीका सेन्सिटिभ इन्डेक्स 0.11 अङ्क बढेर 312.46 बिन्दुमा पुगेको छ। नेप्से परिसूचक घटे पनि 2 कम्पनीको शेयर भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कामना सेवा विकास बैंक र रैराङ हाइड्रो पावरको शेयर मूल्य 10% बढेर सकारात्मक सर्किट लेभलमा कारोबार भयो। नेपाल फाइनान्सको शेयर मूल्य 9.24% बढेको छ। आइतबार सकारात्मक सर्किट लागेको प्रोग्रेसिभ फाइनान्सको शेयर मूल्य भने सर्वाधिक 7.19% घटेको छ। अन्य कम्पनीहरूको शेयर मूल्य गिरावट दर भने 4% भन्दा कम रहेको छ। सोमबार कारोबारमा आएका 12 उपसमूह मध्ये 5 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 7 उपसमूहको परिसूचक घटेको छ। कारोबारमा आएको जलविद्युत उपसमूहको परिसूचक सर्वाधिक 2.14% बढेको छ। त्यस्तै विकास बैंक उपसमूहको परिसूचक 1.24% बढेको छ। निर्जीवन बीमा र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 1% भन्दा बढीले घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्विमा कम्पनी शीर्ष स्थानमा रहेको छ। त्यसैगरी अरुण कावेली र अरुण भ्याली हाइड्रो पावरको 10 करोड बढीको शेयर कारोबार भएको छ। सोमबार सुनको भाव घट्दा चाँदीको भने स्थिर रहेको छ। सुनको भाव प्रति तोला 400 रुपियाँ घटेको छ। छापावाल सुनको भाव तोलाको 94,100 रुपियाँ निर्धारण भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। त्यसैगरी तेजाबी सुन मूल्य तोलाको 93,600 रुपियाँ निर्धारण भएको छ। चाँदीको भाव भने स्थिर रहँदै तोलाको 1180 रुपियाँ कायम भएको छ। आइतबार छापावाल सुनको भाव तोलाको 94,500 र तेजाबी सुन तोलाको 94,000 रुपियाँ र चाँदी 5 रुपियाँ बढेर 1180 रुपियाँमा कारोबार भएको थियो। कास्कीमा आयोजना स्थल रहेको 22 मेगावाट क्षमताको सेतीखोला जलविद्युत आयोजनामा लगानी जुटेको छ। सेतीखोला हाइड्रो पावरको निर्माण गर्न लागेको यस आयोजनामा कुमारी बैंकको अगुवाईमा 3.25 करोड रुपियाँ ऋण लगानी हुने भएको छ। बैंक तथा आयोजना बीच भएको सम्झौता अनुसार ऋण लगानीमा अगुवाई गरेको कुमारी बैंकले 2 अर्ब रुपियाँ र इन्फ्रास्ट्रक्चर बैंकले
1 अर्ब 25 करोड लगानी गर्ने भएका हुन्। बहुपक्षीय सम्झौतामा कुमारी बैंक तर्फबाट नायब महाप्रबन्धक रामचन्द्र खनाल, इन्फ्रास्ट्रक्चरको तर्फबाट भूपेन्द्र पाण्डे तथा प्रवर्धक कम्पनीको तर्फबाट अनुप आचार्यले हस्ताक्षर गरेका छन्। आयोजनाका अनुप आचार्यले विद्यमान प्रतिकूल परिस्थितिका बावजुद परियोजना निर्धारित समयमा सम्पन्न गर्ने प्रतिबद्धता जनाएका छन्। आयोजनाबाट उत्पादित विद्युत खरिद सम्बन्धी द्विपक्षीय सम्झौतामा नेपाल विद्युत प्राधिकरण र प्रवर्धक बीच हस्ताक्षर समेत भइसकेको छ। आगामी मङ्सिरदेखि आयोजना निर्माण सुरु गर्ने लक्ष्य राखिएको छ। स्वदेशमा रोजगारी पाइएन भन्दै पुरपुरमा हात हाल्दै हुनुहुन्छ? चिन्ता नलिनुहोस्। कर्म गर्ने हो भने मुलुकमै जताततै रोजगारको सम्भावना छ, त्यो पनि विदेशमा गएर कमाउनेको भन्दा राम्रो आम्दानी हुन्छ। बेलबारी 8 का कुइटो लिम्बुले सुँगुर पालनबाटै मासिक 2 लाख बढी कमाउँदै आएका छन्। एक रिपोर्ट। बेलबारी 8 का कुइटो लिम्बुले स्वदेशमै सुँगुर पालनबाट मासिक रूपमा 2 लाख रुपियाँ आर्जन गर्दै आइरहेका छन्। लिम्बु सिङ्गापुर पुलिसमा जागिर खानका लागि 2 वर्षसम्म धरानमा तालिम लिए। 2 पटकसम्म सिङ्गापुरी लाहुरे हुने प्रयास गर्दा विफल भएपछि उनले स्वदेशमै केही गर्छु भन्ने सोच बनाए। आफ्नै माटोमा पौरख गर्ने योजना बनाएका लिम्बु अहिले सुँगुर पालन व्यवसाय सुरु गरेका छन्। सुँगुर पालन सुरु गरेपछि लिम्बु दङ्ग छन्। अहिले सुँगुर फार्मले मासिक रूपमा 2 लाख रुपियाँ आम्दानी दिइरहेको छ। फार्ममा 3वटा भाले सुँगुर छन् भने 32वटा पोथी सुँगुर राखिएका छन्। एक पटकमा एउटा माउले 15वटासम्म बच्चा जन्माउँछन्। एउटा बच्चाको 6000 देखि 7000 रुपियाँसम्म बिक्री हुने गरेको लिम्बु बताउँछन्। पहिले लौरे चाहिँ ट्राई गरियो 2 चोटि, अनि पास भइएन। अनि अब विदेश भन्दा नि अब देशमै केही गरौँ न भन्ने सोच पनि आयो, अनि गरौँ न भन्दा त्यतिकै सुरु गरेको। लिम्बुले पालेको सुँगुरले वार्षिक रूपमा 450वटा बच्चा उत्पादन हुने गरेको छ। 3 वर्ष अघि 9 लाख रुपियाँबाट सुरु गरेका लिम्बुको लगानी अहिले करोडको हाराहारीमा रहेको छ। लिम्बुको दिनचर्या हिजो आज बुङ्गुर रेखदेखमै बित्ने गरेको छ। यो हाम्रो प्राय चाहिँ यो नयाँ फार्महरूले लानुहुन्छ, अनि अर्को यो बुच्चा भुनीहरू चाहिँ नयाँ फार्मले लानुहुन्छ, अनि यो बुच्चाहरू चाहिँ प्राय हाम्रो धरानै जान्छ मासुको पाल्नुको लागि मान्छेहरूले लानुहुन्छ। अहिले लिम्बुको खोरमा 100 देखि 400 किलोसम्मका ओजनका सुँगुरहरू रहेका छन्। मेहनत गर्न सके स्वदेशमै राम्रो कमाउन सकिन्छ भन्ने गतिलो उदाहरण बनेका छन् लिम्बु। थोरै मेहनत गर्ने हो भने आम्दानीका लागि विदेश होइन, नेपालमै अथाह सम्भावना छ। मोरङबाट सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।